अवस्थाको कुरा गर्दाखेरि सरस्वती कुरा गर्दाखेरि बडो समस्याग्रस्त अवस्थामा छौँ। कोभिड पछाडि उद्योग व्यवसायहरू चौपट उद्योग धन्दाहरू बन्द अवस्थामा छन्। दुई तीनवटा कारणले। पहिलो कुरो त अब यो क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको अभाव छ। दोस्रो भनेको चाहिँ अब हामीले उत्पादन गरेको जुन चिज वस्तुहरू छ त्यसलाई बजारीकरणको समस्या छ। तेस्रो कुरा भनेको उत्पादनसँग जोड्दाखेरि जस्तो अब भनौँ न हामीले निर्यात योग्य कुनै वस्तुहरू उत्पादन गऱ्यौँ भने र हामीलाई एउटा भोल्युममा अलि धेरै क्वान्टिटीमा चाहिँ त्यो उत्पादनको माग भयो भनेदेखि हामीले आपत्ति गर्ने अवस्था छैन। त्यसमा दुई तीनवटा कारण छन्। एउटा त हाई टेक्नोलोजी हामीसँग छैन। हामी चाहिँ घिसिरपिटी रूपमा चाहिँ साना साना टेक्नोलोजी साना चाहिँ तपाईँको चाहिँ पूर्वाधारमा होइन सानो तपाईँको चाहिँ अब टेक्नोलोजीमा काम गरेका छौँ र दक्ष जनशक्तिको अभाव छ। पुँजीको कुरा त अलिक पछाडि म गर्नेछु र यिनी कारणले गर्दाखेरि जस्तो सबभन्दा ठुलो कुरो बजारको अभाव छ र हामीले हाम्रो उद्योगबाट अब अहिले त अलिकति हाम्रा वस्तुहरू मालवस्तुहरू प्रतिस्पर्धी उसमा पनि छन् होइन। अलिकति क्वालिटीलाई पनि हामीले ध्यान दिनुपर्छ। प्याकेजिङको कुराहरू छ। यी सब कारणले गर्दाखेरि अब यी त यावत यी समस्या छँदैछन्। तर कोभिड पछाडि सबै कुराहरू बन्द भएको अवस्था छ। सानो सबैभन्दा चाहिँ ठुलो इम्प्याक्ट भनेको चाहिँ साना उद्योगमा परेको छ। लघु घरेलु तथा साना उद्योगमै परेको छ। किन भन्दा नि ठुला उद्योगले उसँग दक्ष जनशक्ति पनि छ र ठुल्ठुलो टेक्नोलोजी पनि छ। उसले बजारमा उत्पादनलाई प्रतिस्पर्धा गर्न पनि सक्छ र केही यस्ता उद्योगहरू छन् उनले निर्यात पनि तपाईँको चाहिँ गरेका छन्। तर हाम्रो सानो लघु घरेलु तथा साना उद्योगले सानो उत्पादन छ। तर यो उत्पादनले चाहिँ हामीलाई आत्मनिर्भरतर्फ यसले औसतमा चाहिँ आत्मनिर्भर गराएको छ होइन। त्यो उत्पादनले हामी आफै प्रयोग गर्छौँ नि त। हुन त सरकारले अब यो 2072मा मलाई लाग्छ एउटा निर्देशिका जारी गरेको थियो। त्यसमा के थियो भनेर भन्दाखेरि सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग गर्ने भनेर एउटा निर्देशिका जारी गर्यो। तर अहिले 77सम्म नआउँदाखेरि कति 5 वर्षको अन्तरालमा त्यो बिचमा केही पनि तपाईँको ती कुराहरू अगाडि बढ्न सकेन। जस्तो के हुन्छ भनेर भन्दाखेरि सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग अब के वस्तु भनेर भन्दाखेरि अब वस्तु त अब धेरै विविध धेरै वस्तुहरू छन्। अब यो वा त्यो ढङ्गले हामीले प्रयोग गरेको अवस्था पनि छ। तर जस्तो भनौँ न एउटा तोकिएको वस्तु भनौँ न जस्तो अब कपडामा हामी आत्मनिर्भर हुने होइन। अब कपडामा आत्मनिर्भर हुनको लागि त तपाईँको चाहिँ राज्यले के गर्नु पर्यो भन्दाखेरि हामीसँग भएका स्वदेशमै भएका ठुल्ठुला कपडा उद्योगहरू हेरौँडा तपाईँको चाहिँ कपडा उद्योग होइन बुटोल धागो कारखाना लगायतका अनि सानो रूपमा पनि जस्तै भनौँ न अब ढाकामा आत्मनिर्भर भन्ने कुरा आउँछ नि त होइन। सार्वजनिक निकायमा अनिवार्य रूपमा ढाकाको सर्ट लगाइदिने, अनिवार्य रूपमा ढाकाको टोपी लाउने, अनिवार्य रूपमा ढाका चाहिँ उत्पादनमा मालवस्तुको चाहिँ तपाईँको चाहिँ अब त्यसलाई प्रयोग गर्ने कोट लाउने होइन। अनिवार्य रूपमा ढाकाको चाहिँ के भन्दाखेरि गलबन्दी लाउने, गिफ्ट दिने। हामी एउटा विषयबाट एउटा उत्पादनको कुरा गरौँ र यसरी हामीले चाहिँ सार्वजनिक निकायमा त्यसलाई प्रयोग गर्न चाहिँ सकियो भनेदेखि अरू क्रमशः बिस्तारै आम पब्लिकमा जाने र त्यसले एउटा आम रूपमा सन्देश पनि दिने र हामी आत्मनिर्भरतर्फ आफ्नै उत्पादन हामी आफैले प्रयोग गर्ने र हामी आफै आत्मनिर्भर हुने एउटा बाटो खुल्ने थियो। र हामीलाई आशा छ यो अब उद्योग मन्त्रालयले अहिले अब कार्यविधि बनाइसकेको अवस्था छ र केही उत्पादनमा केही वस्तुमा आत्मनिर्भर हुनेतर्फ हामी अगाडि बढेका छौँ। तर राज्यले त्यही हो अब त्यो आत्मनिर्भर हुने वस्तुलाई उद्योगलाई जसले तपाईँको चाहिँ त्यो उत्पादन चाहिँ गर्न खोज्छ होइन। जस्तै कृषिको कुरा गर्दाखेरि हामीले कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर कृषिलाई हामीले व्यावसायिकरण मात्रै होइन औद्योगिकरण नै गर्नुपर्छ। घरेलु उद्योगहरू मलाई लाग्छ करिब पर्सेन्टेजमा नि ठ्याक्कै भन्दाखेरि प्रतिशत भन्दाखेरि 30 देखि 40% लघु घरेलु तथा साना उद्योगहरू चलेको अवस्था छ र ठुला उद्योगहरू अत्यन्तै कम चलेका छन्। किन भन्दाखेरि उनीहरूका कामदारहरू बाहिरबाट आउनुपर्ने र त्यस्तो धेरै श्रमिकहरू भएको ठाउँमा धेरै मजदुरहरू भएको ठाउँमा धेरै उत्पादन भएको ठाउँमा त्यहाँ चाहिँ अब मान्छेको फ्लोहरू बढ्ने
त्यसले गर्दाखेरि ठुलो उद्योगको अब अलि कममा चाहिँ चलेको अवस्था छ र साना उद्योग घिसिपिटी चलेको अवस्था छ। तर समस्या के छ भनेर भन्दाखेरि अब हामीले उत्पादन गर्छौँ कति छ अहिले जस्तो देशभरिमा चाहिँ हजुरहरूसँग आबद्ध भएको चाहिँ कति छ? होइन, अब यसको 75-76 को डाटा हेर्दाखेरि करिब 4,18,000 उद्योगहरू लघु घरेलु तथा साना उद्योगहरू दर्ता भएका छन् र 3,52,000 को हाराहारीमा नवीकरण भएका छन्। र हामीले बुझ्ने कुरा के हो भने नवीकरण भएका उद्योगहरू नै चलेका उद्योग भन्ने हामीले बुझ्ने हो। तर भित्री कथा यथार्थमा त्यस्तो अवस्था छैन। अब सरकारी डाटामा चाहिँ नवीकरण भएका उद्योगहरू चाहिँ सबै चलेका छन् होइन। जस्तै अब 4,18,000 उद्योगहरू दर्ता गर्दाखेरि त्यहाँ त स्थिर पुँजी त हामीले अधिकृत पुँजी राख्छौँ, चालु पुँजी राख्छौँ नि त। करिब तपाईँको चाहिँ 5 खर्ब चाहिँ लगानी चाहिँ तपाईँको चाहिँ त्यो उद्योग दर्ता गर्दाखेरि हामीले स्थिर पुँजीहरू त्यहाँ उल्लेख गरेका हुन्छौँ होइन। त्यस्तो देखिन्छ। करिब 28 लाख रोजगारी यो क्षेत्रले सिर्जना गरेको देखिन्छ। रोजगारीको सन्दर्भमा चाहिँ हो, किन हो भनेर भन्दाखेरि अब ठ्याक्कै लगानीको सन्दर्भमा अब 4,18,000 उद्योगहरू चलेका अथवा चाहिँ 3,52,000 उद्योगहरू चल्यो भने त अब लगानी पनि त्यही ढङ्गको चाहिँ तपाईँको लगानी होला त्यहाँ होइन। तर त्यो ती सबै उद्योग नवीकरण भएका सबै उद्योगहरू चलेको अवस्था छैन। धेरै उद्योगहरू रुग्ण छन्। रुग्ण चाहिँ वित्तीय पहुँचको आधारमा तपाईँको उनीहरूलाई पैसाको समस्या छ। अहिले कोभिडभन्दा अगाडि पनि ती सबै उद्योगहरू चलेको अवस्था थिएन। तर कोभिड पछाडि पनि तपाईँको चाहिँ ती सबै उद्योगहरू चाहिँ विभिन्न कारणले अब लकडाउनको अवस्थामा चलेको अवस्था छैन। तर पनि साना उद्योगहरू लघु उद्योगहरू घर घरमै जसले तपाईँको रोजगारी सिर्जना गरेको छ। आफ्नो उत्पादनलाई सानो मार्केटमा सानो बजारमा स्थानीय तपाईँको उत्पादनलाई स्थानीय तहमा जसरी तपाईँको त्यसलाई पुर्याउन सकिएको छ। जस्तो अहिले भनौँ न हामी अब लकडाउन पछाडि हाम्रो आयातित वस्तुहरू यो पेट्रोलियम पदार्थमा भन्दा बाहेकका धेरै कुराहरूमा घटेको अवस्था छ होइन। त्यो चाहिँ अब भारततिरको चाहिँ परनिर्भरता। अब उद्योग लाग्दो कुरा के छ भनेर भन्दाखेरि अब भारतबाट यही लकडाउनकै अवस्थामा पनि तपाईँको धेरै कृषि उपजहरू आयात गरिएको छ। तर हाम्रा नेपाली किसानहरूले चाहे त्यो तराईका भनौँ, चाहे पहाडका भनौँ, चाहे हिमालका भनौँ होइन, जस्तै अब भनौँ न त्यो उत्पादन चाहिँ फेरि काठमाडौँको मार्केटसम्म आउँदाखेरि अब त्यसले चाहिँ एउटा मूल्य चाहिँ पाइ नरहेको अवस्था छ होइन। बिचौलाले गर्दाखेरि त्यो जुन उत्पादन छ, कृषि उपज छ, त्यो चाहिँ डाइरेक्ट मार्केटमा आउने हाम्रो प्रचलन छैन। त्यो अवस्था रहँदैन। त्यहाँ बिचमा केही मान्छेले त्यसलाई अब जस्तो भनौँ न अब सर्लाहीमा बन्दकोपी उत्पादन हो भनेदेखि त्यहाँ चाहिँ 3 प्रकारका मान्छेहरूले त्यहाँ चाहिँ त्यो काठमाडौँसम्म ल्याउँदाखेरि 3 तहबाट त्यो चाहिँ आउँछ, ढुवानी हुन्छ होइन। त्यहाँ भेला पार्ने एउटा होलसेल तपाईँको चाहिँ डिलरको रूपमा काम गरौँ, त्यसले होलसेललाई दियो, होलसेलले बल्ल तपाईँको रिटेलमा जान्छ। यसरी 3 तहको संरचनाले गर्दाखेरि हाम्रा उत्पादनहरू सहज रूपमा हाम्रो नेपाली बजारमा आइरहेको अवस्था छैन। र बेला बेलामा हामी देख्छौँ कहिले किसानले दुध मिल्काएका हुन्छन्, कहिले किसानले गोलमेडा फालेका हुन्छन्, कहिले किसानले कोबी फालेका हुन्छन् होइन। अहिले पछिल्लो अवस्थामा यो लकडाउनको अवस्थामा चाहिँ हामी बजारमा मार्केटमा के देख्छौँ भन्दाखेरि जस्तै अब जुम्लातिरको स्याउहरू भयो होइन, नास्पातीहरू भयो। अब अहिले हाम्रो यो लोकल मार्केटमा केही आएको अवस्था छ। त्यसै गरी उत्पादनमूलक उद्योगको कुरा गरौँ। अब उत्पादनमूलक उद्योग अघि नै मैले भने तपाईँलाई जस्तो भनौँ न अब एउटा कपडा उद्योग होइन, जस्तो नेचुरल फाइबर भन्छौँ हामी, प्राकृतिक रेसा जन्ने चिजबाट बनेको जुन तपाईँको चाहिँ के अरे ऊ छ, त्यसलाई हामीले कोटको रूपमा कपडाको रूपमा प्रयोग गर्छौँ होइन। अब त्यो उद्योगको चाहिँ अवस्था कस्तो छ भन्दाखेरि अब र मेटेरियल चाहिँ विभिन्न ठाउँमा दूर दराजमा पहाडका कना कुन्जारामा त्यो पनि जङ्गलमा त्यो र मेटेरियल पाइन्छ होइन। एक त हामीलाई ल्याउने समस्या छ, अर्को प्रशोधनको समस्या छ, अर्को काठमाडौँसम्म आउँदाखेरि तपाईँको त्यसको ढुवानी चाहिँ एकदम हाई पर्छ र त्यसको उत्पादन गरिसकेपछि त्यसको मूल्य चाहिँ बढी पर्छ। अब हाम्रो लघु घरेलु तथा सानो उद्योगमा के समस्या के छ भनेर भन्दाखेरि एउटा परिवारले जस्तो एउटा 10 जनाको परिवार 5 जनाको परिवार छ, उसले सानो उद्योग गरेको हुन्छ नि त। जस्तै सिन्के चाउचाउको कुरा गर्छु म, उसले आफ्नो घरमा 5 जना रोजगारी हुने गरी सिन्के चाउचाउ उद्योग छ, उसले लोकल मार्केटमा त्यो उत्पादन लान्छ र उसले बिक्री गर्छ र उसले आयोजन गर्छ हैन। अब उसको समस्या के छ भनेर भन्दाखेरि ऊ आफै उद्योगी, आफै मजदुर हैन, आफै मालिक, आफै मेन पावर भनौँ न
होइन। त यसरी तपाईँको चाहिँ अब त्यसलाई क्वालिटीयुक्त सामानहरू बनाउने, प्रतिस्पर्धी बनाउने, होइन, ट्रेडमार्कहरू तपाईँको त्यसमा चाहिँ त्यसको गर्ने र तपाईँको चाहिँ बजार खोजी गर्ने, यही समस्या छ। अब हामीले नीतिगत रूपमा बहस र पैरवी चाहिँ गरेका छौँ र छलफल चलाएका छौँ। खास गरिकन उद्योग मन्त्रालय भयो, होइन, अर्थ मन्त्रालय भयो, वाणिज्य तथा आपूर्ति मन्त्रालय भयो, श्रम मन्त्रालय भयो, यो सबै जोडिएको विषय पनि त ल, होइन। लघु घरेलु तथा सानो उद्योग व्यवसायको क्षेत्रमा यो क्षेत्रमा सेवा दिने चाहिँ तपाईँको कन्सर्न मन्त्रालय भनेकै यिनै हुन् र उहाँहरूसँग हामीले पर्याप्त रूपमा छलफल गरेका छौँ, गृह गरेका छौँ र पछिल्लो कालमा जस्तो भनौँ न, अब मैले अलिकति जोडेँ, वित्तीय पहुँचको सन्दर्भमा अब केही राज्यले अहिले केही सब्सिडीहरू दिएको छ, सहुलियतपूर्ण कर्जाहरू छन्, पुनः कर्जाका कुराहरू छन्, होइन। त्यसको पाटो छुट्टै बहस गरौँला। हो, समस्या छ। अब जस्तो भनौँ न, अब आफ्नो उद्योग धन्दा व्यवसाय बन्द छ, अब तपाईँको चाहिँ घरबाट तिर्ने कुरा भयो, ब्याङ्कको ब्याज तिर्ने कुरा भयो, होइन। अब हामीले पहलो प्रयत्न त गऱ्यौँ। 2076-77को चाहिँ आर्थिक वर्षको बजेटले मैले फेरि जोडेँ सहुलियतपूर्ण कर्जा। यो चाहिँ अहिले वाणिज्य ब्याङ्कहरू, सबै वाणिज्य ब्याङ्कहरूले, 27वटा ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जा चाहिँ अनिवार्य रूपमा चाहिँ उद्यमीलाई दिनुपर्छ, किन भन्दाखेरि त्यसलाई एक्सटेन्सन गर्नु पऱ्यो, होइन। अब पैसै भएन भने त उद्योग धन्दा सञ्चालन गर्न सकिँदैन, यो अवस्था त बडो गाह्रो छ भनेर अब सहुलियतपूर्ण कर्जाको सन्दर्भमा त्यो पनि महिलाहरूले उद्योग सञ्चालन गरेका उद्योगहरूमा सहुलियतपूर्ण कर्जाको कुराहरू गरेका छ र पुरुषले उद्योग व्यवसाय सञ्चालन गरेको उद्योगमा चाहिँ त्यो चाहिँ 10 लाखसम्म बिना धितोको कर्जाहरूको, त्यसमा नीतिगत व्यवस्था चाहिँ गरेको छ सरकारले। राष्ट्र ब्याङ्कले त्यसलाई नीतिगत व्यवस्था गरेको छ, त्यसलाई कार्यविधिमा प्रस्ताव उल्लेख गरेको छ र अहिले त्यो चाहिँ लकडाउनभन्दा पछाडि त्यसै गरी पुनर्कर्जा, जस्तो कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नको लागि पहिले जसले हामीले कर्जा लिएका थियौँ, अब कोभिडका कारणले बन्द भयो नि त, होइन। पैसा पनि छैन, बजार पनि छैन, उत्पादन पनि छैन, श्रमिक पनि छैनन्, होइन, निर्यात पनि गर्न सकिँदैन, केही पनि छैन नि त। अब यस्तो अवस्थामा चाहिँ पुनर्कर्जाको व्यवस्था गरिएको छ। तर हामीले के भनेछौँ भनेर भन्दाखेरि त्यो चाहिँ जसले पाउनुपर्ने हो, होइन, त्यो पाउनुपर्ने ठाउँमा त्यो मान्छेले पाउनु पऱ्यो। फेरि पनि तपाईँको पहुँचवाला मान्छेको हालीमा त्यस्ता सहुलियतपूर्ण कर्जाहरू, होइन, बिना धितोका कर्जाहरू फेरि पनि चाहिँ बिचौलियाको चाहिँ हातमा गयो भनेदेखि साना उद्यमीले त जसले पाउनुपर्ने उद्योगले त पाउँदैन। त्यसमा हामीले खबरदारी गरेका छौँ र अहिले भर्खरै सबै प्राइभेट ब्याङ्कहरूले पनि, सरकारी ब्याङ्कहरूले पनि सहुलियतपूर्ण कर्जा, बिना धितोको सहुलियतपूर्ण कर्जा 15 लाखसम्मको त्यो लगानी गर्न सुरु गरेका छन् र हामीले वाणिज्य ब्याङ्कसँग सम्झौता गरेका छौँ, होइन। त्यसै गरी एनएमई ब्याङ्कसँग सम्झौता गरेका छौँ, बङ्गलादेश ब्याङ्कसँग सम्झौता गरेका छौँ र अरू ब्याङ्कसँग पनि हामी जाँदैछौँ। तर अब यो पैसा लिनु मात्रै ठुलो कुरो होइन, यसमा जटिलता छ। यसमा जटिलता के छ भनेर भन्दाखेरि जस्तो हामीले एकाउन्टेन्ट सिस्टमलाई चुस्त दुरुस्त राख्नु पऱ्यो, होइन। राजभवनले त्यस्तो पाइएन, ठ्याक्कै राज्यले नै जस्तो अब भनौँ न, अब कर्जाको सन्दर्भमा केही सहुलियतपूर्ण कर्जाहरू आए, पुनर्कर्जाको कुराहरू भयो होला, होइन। तर ठक्कै ल तपाईँको उद्योग बन्द भयो, के कारणले बन्द भयो भन्दाखेरि पैसा भयो, तपाईँको चलाउन पैसा भएन अथवा कच्चा पदार्थ भएन, होइन। राज्यले ठ्याक्कै कच्चा पदार्थ दिने अथवा पैसा दिने अथवा चाहिँ कुनै तपाईँको नयाँ टेक्नोलोजी दिने, त्यस्तो कुरा त केही पनि भएन। र यी भएका तपाईँको चाहिँ 16 मान्छेहरू पनि बेरोजगारी भयो नि त, किन उद्योग धन्दा सञ्चालन भयो। जस्तै रातको कुरा के छ भनेर भन्दाखेरि जस्तो भनौँ न, अब एउटा त सहुलियतपूर्ण कर्जाको कुरा गरेँ मैले, होइन, वित्तीय पहुँचको कुरा गरेँ र ठ्याक्कै त्यसरी अब हामीले बुझ्ने गरी अथवा हाम्रा उद्यमीले पाउने गरी, हाम्रा व्यवसायले पाउने गरी त्यस्तो राज्यले तपाईँको राहतको कुरा चाहिँ दिएको अवस्था चाहिँ हामीलाई थाहा छैन, होइन। नीतिगत तहमा केही व्यवस्था गरेको होला, तर व्यावहारिक रूपमा, प्र्याक्टिकल रूपमा चाहिँ त्यो अवस्था चाहिँ देखिँदैन। जस्तो भनौँ न, अब एउटा उद्योग छ, होइन, अब त्यो उद्योगलाई के राहत दिने त, अब भनौँ न, उद्योग बन्द छ, अब श्रमिकहरूलाई त्यहाँ आउने अवस्था छैन, होइन। अब 25 जनाभन्दा बढी श्रमिकहरू काम गर्न त्यहाँ कुनै उद्योगमा पाइँदैन भनेर भनेको छ, हेर्नुहोस् है। अब त्यसले गर्दा उत्पादन पनि बढाउन सकिँदैन र हामीले तपाईँको जस्तो बिजुली त्यसमा खर्च हुन्छ, होइन। त्यसमा चाहिँ अरू वित्तीय क्षेत्रका चाहिँ कुराहरू त्यसमा खर्च हुन्छ, त्यसमा कच्चा पदार्थ ल्याउनु पऱ्यो, कच्चा पदार्थ कहाँबाट ल्याउने, गाडी घोडा सबै बन्दको अवस्था थियो, होइन। अब श्रमिकहरू बाहिरबाट आउनुपर्ने, अब श्रमिकहरू तपाईँको आउने अवस्था छैन, होइन। यी यावत समस्या छँदैछन्, तर राज्यले ठ्याक्कै यी कुरामा चाहिँ हामीले चाहिँ यसरी सब्सिडी दिउँ अथवा यसरी सहयोग गऱ्यौँ, यसैलाई उत्थान गर्ने भन्ने चाहिँ त्यस्तो कुरा चाहिँ छैन।
केही नीतिगत तहमा व्यवस्था गरेको छ, तर त्यो व्यवहारमा लागु हुन चाहिँ बाँकी छ। नीतिगत केही व्यवस्था चाहिँ गरेको छ। जस्तो अब तपाईँले डेटा सेन्टरको कुरा गर्नुभयो होइन, कुन पालिकामा अहिले 3 तहको सरकार छ हेर्नुहोस् है, करमा एकरूपता छैन, अहिले ठुलो समस्या हेर्नुहोस् होइन। र हामीले उसलाई के भनेको छु भन्दाखेरि जस्तो अब केन्द्रीय सरकारको अहिले 2076 जुन तपाईँको चाहिँ कानुन उद्योग व्यवसाय ऐन आएको छ, त्यो अनुसारको कार्यविधि बनेको अवस्था छ होइन, कार्यविधि बन्दैछ, नियावली बन्दैछ। अब प्रदेशमा जाँदाखेरि प्रदेशले आफ्नै तपाईँको कानुन बनाएर उद्योग ऐन बनाएर तपाईँको उसले कर असुलीको प्रक्रिया अगाडि बढाएको छ। उदाहरणको लागि भनौँ तपाईँको चाहिँ अब 20 लाखसम्म स्थिर पुँजी भएर एउटा परिवारले उद्योग सञ्चालन गरेको उद्योग र लघु उद्योग भनेर भनिन्छ होइन। र त्यो उद्योगले चाहिँ 5 वर्षसम्म वडालाई अथवा स्थानीय तहलाई चाहिँ सम्बन्धित निकायलाई जानकारी दिएर मात्रै पनि उद्योग सञ्चालन गर्न पाउने, त्यहाँ दर्ता गर्दाखेरि कर नलाग्ने भनेर भनेको छ। तर अहिले त्यो चाहिँ दर्ता गर्ने प्रक्रिया चाहिँ त्यो प्रशासनिक काम चाहिँ प्रदेश सरकार अन्तर्गत छ होइन। त्यहाँ जाँदाखेरि ती उद्यमीहरूले चाहिँ 10,000सम्म कर तिर्नुपर्छ। त्यसै गरी स्थानीय तहले तपाईँ आफ्नै प्रकारको करहरू तपाईँको चाहिँ त्यहाँ निर्धारण गरेको छ र हामीले त्यसमा खबरदारी गरेका छौँ। र अहिले तिनै तहको सरकारको बिचमा समन्वय गरेर केही तपाईँको चाहिँ राहतका प्याकेज के दिन सकिन्छ। जस्तै अहिले आज मात्रै एकजना उद्यमी हाम्रो महासङ्घ केन्द्रीय कार्यालयमा आउनुभएको थियो। अलिकति यो पेन दर्ता गर्दाखेरि चाहिँ नवीकरण गर्दाखेरि करमा चाहिँ अलिकति छुट भएको रहेछ भन्नु उहाँले भन्दै हुन्थ्यो। र यसरी हाम्रै पहलमा त्यो कुरा पनि भएको र ठ्याक्कै देखिने गरी ल अब तेरो उद्योग चाहिँ के कारणले बन्द भयो जस्तो भनौँ न, मेरो एउटा उद्योग छ होइन, राज्यले मलाई सोधो तपाईँको उद्योग के कारणले बन्द भयो भनेर भन्दाखेरि मजदुर छैन। अब मजदुर कहाँ आउने त, अब लकडाउन छ होइन, स्वास्थ्य चाहिँ मापदण्ड अपनाउनु पऱ्यो होइन, भेलाउने चाहिँ सक्ने अवस्था छैन। त्यसै गरी हामीले जहाँबाट चाहिँ कच्चा पदार्थ आयात गर्छौँ त्यहाँ ल्याउने अवस्था छैन। हेर्नुहोस् है, यो अटोमेटिकल्ली यो बन्द छ क्या। राज्यले केही नीतिगत तहमा चाहिँ व्यवस्था गर्नको, कर निर्धारणका कुरामा व्यवस्था गर्न खोजेको छ होइन, सहुलियतपूर्ण कर्जाका कुराहरू ल्याएको छ। अब कर तिर्ने समयलाई अलिकति समय दिएको छ र ब्याङ्कको ब्याजमा थोरै 2% भए पनि अलिकति मिलाएको कुरा गरेको छ। र यस्तै हो। तर ठ्याक्कै अब जस्तो तपाईँ हामीले अहिले जे विषयमा छलफल बहस गरिरहेको छौँ, राज्यले कोभिडको यो चाहिँ बन्द भएको बेलामा के चाहिँ दियो त, ठ्याक्कै यसको इम्प्याक्ट के पर्यो त होइन। हाम्रो अभिभावकको राज्य हो, यसले ठ्याक्कै के दियो त भन्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ भन्ने अवस्था चाहिँ छैन।